Hi everyone, Namaste. Welcome to my channel. आज मैले हजुरहरूको लागि सजिलो र मिठो एग राइसको रेसिपी लिएर आएकी छु। यो रेसिपी बनाउन एकदमै कम समय लाग्छ र यो हेल्दी पनि हुन्छ। अब फर्स्टमा चाहिँ हामीले एग राइसको मसला तयार गर्नुपर्छ। जब तेल तात्न सुरु हुन्छ, हजुरहरूले यसमा जिरा फुराउन सक्नुहुन्छ। यसै गरी हरियो खुर्सानी, करी पत्तालाई पनि राखेर एकचोटि चलाउनु होला। यो हल्का फुराउन थालिसकेपछि ग्यास अफ गर्नुपर्छ। अब यो फुराएको सबै मसलालाई मिक्सीमा पेस्ट तयार गर्नुपर्छ। मैले चाहिँ सेम प्यानमा तेल राख्दछु। हजुरहरूले चाहिँ घी पनि राख्न सक्नुहुन्छ। यसमा मैले काटेको लसुन राखी छाने। यसरी नै प्याज अनि काटेको बन्दाकोपी राखी एकचोटि चलाउनु पर्छ। मैले यसमा राखे करी पत्ता। सबै भेजिटेबल्सहरू हामी काँचै खानु पनि मिल्ने भएर हामी यसलाई धेरै बेरसम्म पकाउँदैनौँ। हामीहरूले भेजीलाई मिडियम हिटमा ठिक 2 मिनट मात्रै पकाउँछौँ। अब चाहिँ म यसमा 3वटा अन्डा राख्दछु। यसलाई बिस्तारै बिस्तारै चलाउँदै भुट्नुपर्छ। हिट चाहिँ मिडियम नै राख्नु होला। यहाँ मैले राखे स्वाद अनुसार नुन र एकपल्ट चलाउनु पर्छ। यसमा म पकाएर राखेको भातलाई राखेर चलाउँदैछु। त्यसै गरी मिक्सचरमा बनाएको मसलालाई पनि राखे। अन्त्यमा काटेको धनिया राखेर राम्रो चलाइदिनु होला। यो भेजिटेबल्सहरू मैले जे लिएकी छु हजुरहरूले पनि त्यही लिनुपर्छ भन्ने छैन। हजुरहरूको किचनमा हजुरहरूकोमा जे उपलब्ध छ त्यही युज गर्न सक्नुहुन्छ। यो राम्रोसँग फ्राइड भइसकेको छ। मैले हिट पनि अफ गरिसकेकी छु। यसलाई म सर्भ गर्न जाँदैछु। आशा छ हजुरहरूले पनि यसरी नै मसला एग राइस बनाएर स्वाद लिनुहोला।